आजको अति नै इम्पोर्टेन्ट टपिक लिएर मैले आएको छु ह्याड बेटर अर्थात् ह्याड बेटर मोडल एक्जुलरी भर्ब। यो अति नै इम्पोर्टेन्ट टपिक हो। इङ्ग्लिस ल्याङ्ग्वेजमा यसले तपाईलाई एउटा अति नै महत्त्वपूर्ण सेन्टेन्स बनाउनको लागि यसले तपाईलाई हेल्प गर्नेछ। आजको टपिकलाई तपाईले महत्त्वपूर्ण रूपमा हेर्न सक्नुहुन्छ, यसको बारेमा सिक्नु पर्ने हुन्छ। हुन त यो हो कि तपाईले अहिलेसम्म ह्याड बेटरको प्रयोग गर्न जान्नु भएको छैन, त्यसो होइन, तर आजको कुराहरू केही एडिसनली तपाईले पाउनुहुनेछ है, आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेजमा अलिकति एड गर्न सक्नुहुनेछ। त्यसैले आज हामी ह्याड बेटरको टपिकलाई डिस्कस गरौँ। ह्याड बेटर मिन्स हुन्छ नेपालीमा राम्रो हुन्थ्यो होला है, राम्रो हुन्थ्यो होला भन्ने हुन्छ। ह्याड पछि के हुन्छ त, कि त नाउन आउँछ कि टु प्लस भिउन आउँछ र ह्याड पछि भित्री आउँछ। तर यहाँनिर ह्याड पछि बेटर आएर भिओनकै प्रयोग गरिन्छ है, किनकि यो मोडल भर्ब हो। यसर्थ हामीले भिउन राख्नु पर्ने हुन्छ। यस्तो कन्फ्युज हुने गर्छ कि स्टुडेन्टमा कि ह्याड पछि त के हुन्छ त भित्री नै हुन्छ। बेटर भनेको एड्जेक्टिभ हो है, यसपछि भित्री होला, त्यस्तो के हुन्छ त थिङ्क हुन्छ, तर त्यो होइन। ह्याड बेटर पछि भिउन, ह्याड बेटर आफैमा के हो त मोडल भर्ब, तसर्थ भिउन राख्नु पर्ने हुन्छ। आजको यही कन्सेप्टलाई हामीले आधार मानेर एउटा सेन्टेन्स बनाउन सिक्नेछौँ। आउनुहोस् अब अगाडि गरौँ। ह्याड बेटर स्ट्रक्चर है त, सब्जेक्ट ह्याड बेटर भिउन यसरी राख्ने, यो स्ट्रक्चर भइहाल्यो फर्मिङ सेन्टेन्स। नम्बर 1 मा छ यु ह्याड बेटर वाच दिस भिडियो। तपाईले यो भिडियो हेर्दा राम्रो होला, तपाईले यो भिडियो हेर्दा राम्रो होला है। यो ह्याड बेटर एडभाइसको लागि प्रयोग गरिने वाक्य हो, सेन्टेन्स हो। यसरी तपाईले बनाउन सक्नुहुन्छ। अति नै महत्त्वपूर्ण, अति नै मिठो यो सेन्टेन्स यसले फर्म गर्दछ ह्याड बेटरले। अनि यसै गरी यो बेटर आएको छ हो, यहाँनिर यो कन्ट्र्याक्सन फर्ममा छ। यस्तो कन्ट्र्याक्सन फर्ममा हुँदा यो एपोस्ट्रोफ डी छ, यु ह्याड, यो वुड पनि हुन सक्थ्यो, यो वुड होइन। यहाँ र्यादर आएको भएदेखि यहाँनिर वुड हुन्थ्यो। यो र्यादरको बारेमा हामी अहिले डिस्कस गर्दैछौँ, अहिले ह्याड बेटरको बारेमा डिस्कस गर्दै गरेको हुँदा ह्याड यो बेटर भएपछि यो ह्याड हो भन्ने बुझ्नु पर्यो। यसपछि गरी यहाँनिर नेगेटिभमा छ है। अनि कम इन, ल हेरौँ त, यु ह्याड बेटर नट कम इन, तिमी भित्र नआउँदा राम्रो होला। यहाँनिर के हुन्छ भनेदेखि यो ह्याड भयो अथवा यो हेल्पिङ भर्ब हो, यसको पछाडि नै नट राख्दा यो नेगेटिभ बन्छ भन्ने हाम्रो के हुन्छ त कन्सेप्ट हुन्छ, त्यो होइन। कहाँनिर राख्ने त नेगेटिभ सेन्टेन्स बनाउनको लागि पछाडि राख्नुपर्छ, बेटर भन्दा पछाडि नटको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर प्राय अलिक कन्फ्युजन हुने गर्छ, यो कुरोलाई ध्यान दिनुपर्ने हुन्छ। नम्बर 3 मा हेर्नुहोस्, सी ह्याड बेटर ड्रिङ्क 3 लिटर अफ वाटर डेली। एडभाइसको लागि प्रयोग गरिन्छ, मैले भनिसकेँ तपाईँलाई। सी ह्याड बेटर 3 लिटर अफ वाटर डेली, उनले दिनमा 3 गिलास पानी पिउँदा राम्रो हुन्थ्यो होला। यहाँ यो ड्यास छ जो है, डटमा यो आएको छ, ड्रिङ्क भिउन हामीले प्रयोग गरेका छौँ। यु ह्याड बेटर नट टेक पेन किलर, तपाईँले दुख्यातको औषधि नखाँदा राम्रो होला। यसरी एडभाइस गरिएको छ है त, यो एडभाइस हो। यसरी ह्याड बेटरले एडभाइसको रूपमा यहाँनिर काम गरेको छ। यु ह्याड बेटर डु योर होमवर्क, तपाईले आफ्नो गृह कार्य गर्दा राम्रो होला। अर्थात् यसलाई अलिकति के त वार्निङको रूपमा पनि हामी ह्याड बेटरको प्रयोग गर्न सक्छौँ। त्यसरी वार्निङ हेर्दा हेर्दै पनि त्यसको सेन्स चाहिँ के हुन्छ त एडभाइस नै हुन्छ। अर्थात् हामी यसको है कन्क्लुजनमा के भन्न सक्छौँ भने ह्याड बेटर एडभाइसकै लागि प्रयोग गरिन्छ। यसलाई हामीले बुझ्नुपर्ने हुन्छ यो टपिक। अर्थात् हामीले अहिले बोलेको कुरो के हो भने अति नै सर्ट थियो र अति नै स्विट थियो, र तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा एउटा चिज है तपाईँले आफ्नो इम्प्रुभमेन्टमा एउटा चिज चाहिँ थप्नु भएको छ, ह्याड बेटरको प्रयोग थप्नु भएको छ। यो अति नै इम्पोर्टेन्ट तपाईँको भाषामा यसले महत्त्वपूर्ण रोल खेल्नेछ, मलाई त्यस्तो लाग्दछ। ह्याड बेटर अब हुन त के छ भनेदेखि हाम्रो चाहिँ इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि इङ्ग्लिसलाई हामीले ग्रामेटिकल पोइन्ट अफ भ्यूबाट हेर्ने गर्छौँ। तसर्थ यो के त अलिक कम्प्लिकेटेड बन्न जान्छ। यो होइन कि भाषालाई भाषाको रूपमा हेर्नुपर्ने हुन्छ, ग्रामरको नजरबाट हेऱ्यौँ भने अवश्य पनि यो के हुन्छ त डिफल्ट बन्न जान्छ। अर्थात् हामीलाई एकदम पुरै रुल रेगुलेसन्सहरू है त्यसलाई हामी फलो गर्नुपर्छ भन्ने कन्सेप्ट हामी जहिले पनि राख्छौँ। त्योबाट माथि उठेपछि मात्र हामी भाषाको रूपमा हेऱ्यौँ भने अवश्य पनि यो सजिलो हुन्छ
है त। हामी नेपाली भाषा बोल्दै गर्दा व्याकरणकोलाई हामीले आधार मान्दैनौँ। हामी जस्तो बोल्छौँ र जस्तो बुझ्छौँ हामी त्यही किसिमको हामी रेस्पोन्स गर्छौँ है त। त्यसरी हामी जानुपर्ने हुन्छ। अर्को छ वुड र्यादर, यसरी नै आउन सक्छ। जस्तै एपोस्ट्रोफी र्यादर आयो भने चाहिँ के त वुड हुन्छ भन्ने हुन्छ। यो त्यो भिडियो फरक तपाईँले हेर्नुपर्ने हुन्छ। आजको हाम्रो यो टपिक थियो ह्याड बेटर। तपाईँले यस गुरुदेव इङ्ग्लिस एडुलाई अवश्य पनि माया गर्नुभएको छ है त, माया गरिराख्नुहुनेछ। मैले त्यो एक्सपेक्ट गरेँ है। र यो भिडियो हेरिदिनु भएको छ तसर्थ तपाईँलाई मैले के थ्याङ्क यू भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु है त। र तपाईँको आजको दिन अति नै सुखमय होस्, म यो पनि भन्न चाहन्छु। अवश्य पनि हाम्रो यस च्यानललाई तपाईँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, वाच गर्नुहोस् र कुनै तपाईँले आवश्यक पर्ने टपिकहरूको बारेमा तपाईँले होइन त्यसको कन्सेप्ट प्राप्त गर्नु छ, आवश्यक छ भने अवश्य पनि कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। अवश्य पनि हामी तपाईँको रिक्वायरमेन्टलाई अवश्य पनि हामी कम्प्लिट गर्नेछौँ, फुलफिल गर्नेछौँ है। थ्याङ्क यू फर वाचिङ द भिडियो। थ्याङ्क यू। हेभ अ नाइस डे।